আমি তৈয়ার ছু বালবালিকার উৎসুক ছান প্রবৃতি মৈত্রী কক্ষা কোঠা আজক আবশ্যকতা সাঁচাই নে আমি প্রবৃতিমা আফুলা অব্বল সাবিত গরে বালবালিকার উজ্জ্বল ভবিষ্যৎকা লাগি বালবালিকারলা জ্ঞান প্রদান গর্নে ক্রমমা জ্ঞান র সিপ হাসিল গরাউনে ক্রমমা অবকো আবশ্যকতা নে প্রবৃতি হোক র ত্যো প্রবৃতিলা মহসুস গরে আমি লাগি পরেকা ছু আমরা প্রবৃতি মৈত্রী কক্ষা কোঠা পূর্ণ রূপমা ভইসকেকা ছৈন त्यतिले हामीलाई खाँचो छ र हामी पक्कै पनि तयार छौँ त्यही तयारी अवस्थामा रहनका लागि भविष्यमा हुने प्रविधि मैत्री कक्षा कोठालाई 100% उपयोग गर्नका लागि हामी जुटिरहेका छौँ, लागि परिरहेका छौँ। त्यसका लागि पनि यस प्रविधि मैत्री शिक्षक समाज नेपाल प्रदेश नम्बर 1 प्राविधिक समितिले शिक्षकहरूको लागि अनलाइन सूचना तथा प्रविधि तालिम सञ्चालन गरिरहेको छ। यसको चौथो दिनमा सम्पूर्ण सहमहरूमा नमस्ते अनि गुड इभिनिङ भन्दै आजको कक्षा सञ्चालनका लागि अगाडि बढाउन अनुमति चाहन्छु। आज चौथो दिन हामीले पावर पोइन्टका धेरै कुराहरू अध्ययन गरिसकेका छौँ। डकुमेन्टलाई कसरी तयार गर्ने भन्ने सन्दर्भमा कुन कुन विषयवस्तुलाई कुन कुन स्रोतबाट जुटाउने, टेप कहाँबाट ल्याउने, पिक्चर कहाँबाट ल्याउने, साउन्ड कहाँबाट हाल्ने, भिडियो कहाँबाट हाल्ने इत्यादिका कुराहरू हामीले जानिसकेका छौँ। पक्कै पनि अभ्यस्त भइसक्नु भएको छ सर म्यामहरू, अभ्यस्त भइ नसके पनि अभ्यासरत हुनुहुन्छ। आज चाहिँ मेरो विषय रहेको छ तिनै सर म्यामहरूले अघिल्ला कक्षाहरूमा सिक्नुभएका ल्याएका डकुमेन्टहरूलाई, ल्याएका आइटमहरूलाई, पिक्चरलाई, भिडियोलाई, अडियोलाई, यी हरेक आइटमहरू छन्, ती आइटमलाई चलायमान कसरी बनाउने, मोसन कसरी दिने, एनिमेसन कसरी गर्ने भन्ने सन्दर्भको प्रमुख विषयवस्तु लिएर म आज आएको छु। र मेरो विषयवस्तु यस प्रकार रहेको छ, टुडेज कन्टेन्ट। आज हामी एनिमेसन हेर्नेछौँ र एनिमेसन अन्तर्गत पनि इन्ट्रान्स हेर्नेछौँ, इन्फ्यासिस हेर्नेछौँ, एक्जिट एनिमेसन हेर्नेछौँ, मोसन पाथ हेर्नेछौँ र हामी अन्त्यमा ट्रान्जिसन हेर्नेछौँ, स्लाइड टु स्लाइडको ट्रान्जिसन पनि हेर्नेछौँ। यति विषयवस्तुलाई आज हामी अभ्यासमूलक ढङ्गले सिक्ने कोसिस गर्नेछौँ, सिप हासिल गर्ने कोसिस गर्नेछौँ। र मैले कति पनि ढिला नगरिकन यी कन्टेन्टमा म प्रवेश गरेँ। हाम्रो विषयवस्तु अलिक बढी छ, हाम्रो समय अलिक कम छ, त्यसलाई पनि मैले अलिकति जोड्न खोजेँ। र आजको कक्षामा विशेष गरेर हामीलाई एनिमेसन लाउन जानिसकेपछि अनि सर्टकट वेबाट कसरी स्लाइडहरू छोटो समयमा एनिमेसन युक्त स्लाइडहरू निर्माण गर्न सकिन्छ त्यो टेक्निकको बारेमा पनि हामी ज्ञान हासिल गर्नेछौँ। र म सर्वप्रथम एनिमेसनमा गएँ। एनिमेसन भनेर भनिन्छ, एनिमेसन के हो त, स्लाइड एनिमेसन भनेर हामी भन्छौँ यो पावर पोइन्टको सन्दर्भमा हेर्ने भने। एनिमेसन के हो भन्ने कुरा थोरै हेरौँ। एनिमेसन इज समथिङ द्याट मेक्स स्लाइड अब्जेक्ट मुभ अन अ स्लाइड एन्ड स्लाइड अब्जेक्ट क्यान बी एनिथिङ अन अ स्लाइड दिस इन्क्लुड टेक्स्ट पिक्चर चार्ट्स स्मार्ट ग्राफिक्स सेप्स इभन मुभी क्लिप्स। एनिमेसन यी आइटमहरू जति पनि आइटमहरू छन् टेक्स्ट छ, पिक्चर छ, चार्ट छ, स्मार्ट आर्ट छ, ग्राफिक्स छ, त्यो एउटै स्लाइडभित्र आएका ती हरेक आइटमहरूलाई मोसन दिने काम एनिमेसनको त्यसले के गर्छ, स्लाइडलाई मुभ गराउँछ, अब्जेक्टहरूलाई मुभ गराउँछ। एउटै स्लाइडभित्र अब्जेक्टहरूलाई मुभ गराउने काम चाहिँ केले गर्छ, एनिमेसन दिन्छ गर्छ अर्थात् मोसन दिने काम गर्छ। अब मोसनले के फाइदा गर्छ, किन गर्ने त एनिमेसन, एनिमेसन नगरे पनि त स्लाइडहरू त बन्छन्, प्रेजेन्टेसन त बन्छ। तर एनिमेसन दिँदा यसले के फाइदा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एनिमेसनले चाहिँ के गर्छ, प्रत्येक आइटमलाई क्रमबद्ध रूपमा स्टेप स्टेप ढङ्गले प्रस्तुत गर्न सकिन्छ। यदि हामीले एनिमेसन गरेनौँ, डकुमेन्ट के भयो, यी डकुमेन्ट यो खालीबाट चाहिँ के हुन्थ्यो, यो एकैचोटि यसरी डिस्प्ले हुन्थ्यो होला, यसरी डिस्प्ले हुन्थ्यो,
तर हामीले एनिमेसन गऱ्यौँ भने के भयो? अब हेर्नुहोस् त, हामी यो एनिमेसनको बारेमा केही कुरा बोल्न सक्छौँ, एउटा टपिक आयो, त्यो टपिकलाई हामी छलफल गराउँछौँ, अनि फेरि अर्को बेला भएपछि अर्को टपिक इन गर्छौँ, फेरि अर्को टपिक इन गर्छौँ, फेरि अर्को पोइन्ट्सहरू इन गर्छौँ। यसरी टपिकहरूलाई, हरेक आइटमहरूलाई आफ्नो समयमा, उपयुक्त बेलामा त्यो एउटै स्लाइडभित्र ल्याउने काम पनि हामी एनिमेसनले गर्छौँ। ल्याउने, हटाउने, केही परिवर्तन गर्ने, मोसनमा परिवर्तन गर्ने, ती कामहरू केबाट गर्न सक्छौँ? एनिमेसनबाट गर्न सक्छन्। तिनै एनिमेसनमा यी चारवटा एनिमेसनलाई हामी हेर्छौँ, इन्ट्रान्स, इन्ट्रान्सिस, एक्जिट एन्ड मोसन पार्ट। यति कुरालाई चाहिँ हामी हेरेर जानेछौँ है त। यसमा एनिमेसनमा चारवटा छन्, एउटा इन्ट्रान्स छ, इन्ट्रान्सिस छ, एक्जिट छ र मोसन पार्ट छ। यी चारवटा कुरा छन्, यो चारवटा कुरालाई हामी पालैसँग हेर्नेछौँ। म पहिलो इन्ट्रान्स सकेर अलिकति प्र्याक्टिसमा लैजान्छु, अनि त्यस पछाडि इन्फ्यासिसमा हामी गर्छौँ, हामी स्क्रिन सेयर गरेर प्र्याक्टिस गर्छौँ। यही क्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। नारायण सर, हजुर सर, हजुरको दुईवटा डिभाइस छ कि के भएको छ? अलिकति ब्याकग्राउन्ड स्लो मोसनमा नि ब्याकग्राउन्डमा चाहिँ चाहिँ आएको छ आवाज हल्का। त्यस्तो आएको छ, मेरो हेडफोनमा समस्या भएर पनि हेडफोन खोल्छ है त। हल्लिए हल्लिए जस्तो भएको छ कि घटिए जस्तो क्लियर आयो होला सर, होइन? क्लियर क्लियर सर। हुन्छ हुन्छ सर, म अगाडि बढेँ। अब इन्ट्रान्स एनिमेसनमा जाउँ है त। इन्ट्रान्स एनिमेसनका केही नमुनाहरू हेरौँ, अनि त्यस पछाडि हामीले प्र्याक्टिस सेसनमा जाउँ। इन्ट्रान्स भनेको इन्ट्री हो, इन्ट्री भन्ने कुरा बुझ्नुपर्छ। हामीले स्लाइडमा कुन आइटमलाई इन्ट्री गराउने हो, कतिवटा इन्ट्री गराउने हो भन्ने कुरा चाहिँ यो इन्ट्रान्स एनिमेसनले गर्छ। ल्याउने एनिमेसन भन्ने कुरा बुझ्नु पऱ्यो इन्ट्रान्स एनिमेसनले। इन्ट्रान्सले चाहिँ ल्याउने काम गर्छ अथवा डिस्प्ले गराउने काम गर्छ। म इन्ट्रान्समा गएँ। इन्ट्रान्समा केही एनिमेसनहरू छन् जो जसको नमुना म यहाँ दिँदैछु, तर त्यसको नाम र त्यसको काम यही एक्जाम्पलमा देखिनेछ। मैले यहाँनेरि वाइट भन्ने एनिमेसन यहाँ इन गर्दैछु। इन कसरी गर्छ त्यो ख्याल गरिदिनु होला। त्यो जसरी इन गर्छ त्यसको चाहिँ विशेषता त्यही मान्न सकिन्छ। जस्तै वाइप, यो वाइप यसरी आयो, केही नमुनाहरू छन् या फ्लिप, फ्लिप यो मोडलमा आयो। ल्याउने कुन तरिका हो, ढाँचा कुन हो भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ यहाँ। यो ड्रप भन्ने चाहिँ, ड्रप भन्ने एउटा थोपा थोपा गरेर एउटा एउटा गरेर झर्छ। यो जुम भयो, जुम जुम भएर आयो, ठुलो भएर आयो सानोबाट। यो स्पिरल इन, परबाट घुमेर इन भयो। यो फ्रुट अप, यो तलबाट माथि बिस्तारै डिस्प्ले भएर आयो। फ्लाइ इन, तलबाट माथि सिधै उडेर आयो। अब यसको यहाँ भएका इन, अप, इन भनेको कुरालाई चाहिँ यसको अप्सनहरू छन् कताबाट ल्याउने भन्ने कुरा, त्यसलाई पनि हामी हेर्नेछौँ। त्यस पछाडि क्रेडिट आयो। यो क्रेडिट चाहिँ यसरी हामीले लेखिएको कुराहरू तलबाट आउँछ अनि माथिबाट अफ हुन्छ। यो चाहिँ पहिले पहिले हामी सिरियलहरू, फिल्महरू हेर्दाखेरि चाहिँ यसरी नामहरू चाहिँ कुदेर जान्थ्यो, त्यो खालको मोसनमा छ। अनि यी केही नमुनाहरू मात्रै हुन्, यी धेरै छन्। म अहिले प्र्याक्टिस सेसनमा यहाँहरूलाई सबै कुराहरू गराउने नै छु। त्यस यो त एउटा ढाँचा मात्रै भयो अथवा एउटा अप्सन मात्रै भयो। त्यस पछाडि यसमा केही कुराहरू हामीले चेन्जेसहरू ल्याउन सक्छौँ, के अप्सनहरू छन्। त्यसको लागि चाहिँ इफेक्ट अप्सन भन्ने छ, इफेक्ट अप्सनलाई पनि हामी हेर्नेछौँ। त्यस पछाडि यसको क्रम अलिकति निर्धारण गर्नुपर्ने हुन्छ। स्टार्ट कसरी हुने भन्ने कुरा चाहिँ यसलाई महत्त्वपूर्ण हो। अनक्लिक भन्ने छ, विथ प्रिभियस भन्ने छ, र आफ्टर प्रिभियस भन्ने छ। यो दुईवटा तिनवटा कुराहरू छन्। अनक्लिक, हामीले माउस क्लिक नगरिकन अथवा चाहिँ डाउनहरू अपहरू यो नचलाइकन मुभ हुँदैन, मोसन दिँदैन। त्यस कारण अनक्लिकमा राख्यो भने चाहिँ
हामीले जतिखेर आवश्यक पर्छ त्यतिखेर क्लिक गरेर हामीले चाहिएको पोइन्ट्सहरूलाई इन गराउन सक्छौँ। विथ प्रिभियस भन्ने छ, पहिले अर्थ बुझौँ अनि त्यसो गरी प्र्याक्टिसमा जाउँला। विथ प्रिभियस भनेको छ, विथ प्रिभियस चाहिँ स्लाइड सँगसँगै, स्लाइड ओपन हुने सँगसँगै हामीले चाहेका अप्सनहरू अथवा पोइन्ट्सहरू पनि सँगै इन हुन्छन्, एकैचोटि इन हुन्छन्। अहिले मैले यी सबै वाइ फिल ड्रप अनक्लिक मोडमा राखेको थिएँ, मैले छिट्टै जाँदाखेरि एउटा एउटा गरेर आयो। यदि युद्ध विथ प्रिभियसमा थियो भने के हुन्थ्यो, ती सबै उदाहरू एकैचोटि डिस्प्ले हुन्थ्यो, होइन? हामी प्र्याक्टिसमा हेर्ने नै छौँ। त्यस पछाडि आफ्टर प्रिभियस भन्ने छ, आफ्टर प्रिभियस चाहिँ एक पछि अर्को क्रमशः, तर अनमा क्लिक नगरिकन अटोमेटिक आउने खालको चाहिँ आफ्टर प्रिभियस हो। एउटा सिद्धिएपछि अर्को आउँछ, अर्को सिद्धिएपछि अर्को आउँछ, अर्को सिद्धिएपछि अर्को आउँछ, तर यसले चाहिँ हामीलाई के दिएन, त्यसको बारेमा व्याख्या गर्ने समय दिएन। त्यस कारण हामीले पढाउने जति पनि डकुमेन्टेसनहरू बनाउँछौँ, पढाउने डकुमेन्टहरू चाहिँ व्यवहारिक रूपमा हेर्ने हो भने अन क्लिक मोडमा राख्यो भने उपयुक्त हुन्छ, हाम्रो व्यवहारिक प्र्याक्टिसमा हो। र डिस्प्ले गर्ने देखाउने मात्रै सामग्रीहरू छन् भने चाहिँ हामीले अरू मोडमा राख्न सक्छौँ, अनि सरसरी आउँछ जान्छ, त्यसले हामीले समयले पर्खिँदैन। त्यो चाहिँ कति ड्युरेसनमा राख्ने भन्ने कुरा पनि हामी ड्युरेसन हेर्छौँ अनि डिले हेर्छौँ। ड्युरेसन एउटा मोसन आउने समय हो, त्यो एउटा पोइन्ट्स कति बेरमा आइपुग्ने भन्ने समय ड्युरेसन हो। यसलाई जति ड्युरेसन धेरै राख्नुभयो बिस्तारो आउँछ, कम्ती राख्नुभयो छिटो आउँछ। र डिले भनेको चाहिँ त्यो एउटा एनिमेसन र अर्को एनिमेसन बिचको अन्तर समय हो। यदि अटोमेटिक मोडमा राख्नुहुन्छ, आफ्नो प्रिभियसमा राख्नुहुन्छ र डिले बढाइदिनु भयो भने वाइप आएको कति सेकेन्ड पछाडि फ्लिप आउने बनाउन सक्नुहुन्छ, त्यो टाइमिङ मिलाउने काम चाहिँ ड्युरेसन र डिले गर्छ। हामी यसलाई प्र्याक्टिस गर्नेछौँ अब। र यसका के नमुनाहरू यहाँ हेरौँ इन्ट्रान्स एनिमेसनमा। यो एउटा नमुना, यो एउटा मैले नमुना किन देखाएको भने यो पोइन्ट्सहरू हामीले व्याख्या गर्ने हुँदाहरू अथवा चाहिँ क्वेसन एन्सरहरू हामीले डिस्प्ले गरायौँ अथवा हाम्रो टिचिङ मेटेरियल्स बनायौँ भने यसरी यो मोडमा राख्न सक्छौँ। अरू त्यस अतिरिक्त के गर्न सक्छौँ त, के एक दुईवटा नमुना मैले, समय छोटो भएकाले धेरै नमुना मैले ल्याएको छैन, र यति नमुनाबाट अरू नमुना डेभलप गर्न सक्ने भएकोले गर्दा मैले यति मात्रै ल्याएको छु। यहाँ एउटा यो नमुना छ, र मैले अर्को एउटा क्वेसन बनाएको छु, फिल इन द ब्ल्याङ्क्स। यहाँ केही गरिएको छैन, यहाँ एनिमेसन लगाइएको छैन, मैले स्लाइड चेन्ज गर्ने बित्तिकै झ्याट्टै के आयो, फिल इन द ब्ल्याङ्क्स आयो, क्वेसन आयो, यहाँ एनिमेसन गरिएको छैन। अब यहाँ हेर्नुहोस् त, यहाँ प्रत्येक क्वेसनमा अप्सन छ, ब्र्याकेटमा ब्राकेटमा अप्सन छ, के होला त, विद्यार्थीलाई क्वेरी गर्न सक्यो, क्वेसन सोध्न सक्यो, विद्यार्थीले गेस गर्छन् अथवा उत्तर बताउँछन् अनि हामीले रुजु गर्न सक्यो। अनमाउस क्लिक मोडमा छ, एकचोटि क्लिक गरिदिनुहोस्, यसको एन्सर आयो। यो काम पनि केले गरेको, इन्ट्रा एनिमेसनले नै गरेको। यस्तो यस्तो आइटमहरू पनि बनाउन सकिन्छ। फेरि अर्को क्वेरिज गरियो, फेरि अर्को गरियो, यसरी हामीले क्वेसनहरूमा चाहिँ एन्सरहरूलाई मात्र एनिमेसन गरेर उपयुक्त समयमा ल्याउन सकिनेछ। यो एउटा नमुना भयो। अर्को नमुना छ यो म्याचिङ आइटम, जुन अस्ति लक्ष्मी सरले यो सेपहरू पढाउने क्रममा पनि यो कुरा आएको थियो, होइन? यो लाइनहरूलाई, यो यसमा म्याचिङ आइटम छ, सेप बनाइएको छ, त्यसमा लाइनहरूको प्रयोग गरिएको छ। त्यो लाइन चाहिँ विद्यार्थीलाई सोधेर, कन्ट्रोल डी भनेको कहाँ हो, के हुन्छ भनेर खोजेर, अनि त्यसलाई पछि रुजु गर्ने हिसाबले यसरी लाइनलाई चाहिँ के गरिएको छ, एनिमेसन गरिएको छ। अरूलाई एनिमेसन गरिएको थिएन, टायो, तर लाइनलाई एनिमेसन गरिएको छ, अनि लाइन चाहिँ कतिखेर हामीलाई आवश्यक पर्छ त्यतिखेर मात्रै आयो। फेरि गरौँ, फेरि आयो, फेरि गरौँ, फेरि आयो। यसरी यो आइटममा पनि हामीले एनिमेसनलाई प्रयोग गर्न सक्नेछौँ। अब यी त सामान्य डकुमेन्टहरूलाई हामीले बनाउने कुरा, म्याथमा चाहिँ यसको प्रयोग कसरी गर्ने त, म्याथमा पनि हरेक स्टेपहरूलाई एनिमेसन गरेर स्टेप स्टेप तरिकाले सिकाउन सक्छौँ।
अथवा फिगरहरूलाई पनि बनाउन सक्यो। मैले यहाँ एउटा फिगरको उदाहरण ल्याएको छु, यहाँ एउटा फिगर यहाँ खाली छ, अब विद्यार्थीहरूलाई बनाउन अथवा नमुनाहरू देखाउनु पऱ्यो, त्यस सन्दर्भमा यहाँ फिगर आउँछ, एउटा लाइन आयो, यो फर्स्ट एनिमेसन यो लाइनलाई गरिएको छ, त्यस पछाडि फेरि अर्को एनिमेसन अर्को लाइनलाई गरिएको छ, अन माउस क्लिक मोडमा छ, फेरि थिच्यौँ यहाँ अर्को लाइन आयो, फेरि थिच्यौँ यो समानान्तर हुने कुरा चिन्ह आयो, फेरि अर्को, यसरी चाहिँ एनिमेसन गरेर चाहिँ फिगरहरूलाई पनि आकर्षक रूपमा देखाउन सकिन्छ, यसरी चाहिँ यो फिगरहरूलाई पनि लगाउन सकिन्छ भन्ने मैले यो इन्ट्रान्स एनिमेसनको नमुना प्रस्तुत गरेँ। अब यसलाई कसरी लगाउने भन्ने सन्दर्भमा चाहिँ यो प्र्याक्टिकल सेसनमा हामी प्रवेश गरौँ त। अब प्र्याक्टिसमा गरौँ, प्र्याक्टिसको लागि म गरेर देखाउँछु, त्यस पछाडि सर मेम्बरको म स्क्रिन सेयर गर्न लाउँछु र सरहरूले गर्नुभएको पनि हेर्नेछु। ल, इन्ट्रान्स एनिमेसनको हामी मैले यहाँ केही पोइन्ट्सहरू ल्याएको छु। फिचर अफ कम्प्युटर भनेर यो एनिमेसन गरिएको छैन, जसले गर्दा यहाँ पछाडि यो सोझै आउँछ, म यहाँलाई देखाउँ, ए सोझै आयो, यहाँ जति स्लाइडमा लेखिएको छ जति पनि आइटमहरू छन् ती आइटमहरू एकैचोटि डिस्प्ले भयो। अब हामी यसलाई स्टेप स्टेप तरिकाले आउने कसरी बनाउने यसलाई हामी हेरौँ है त। सर सर मेमहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, केही पोइन्ट्सहरू लिनुहोला त्यसको लागि, केही पोइन्ट्सहरू एउटा टेक्स्ट बक्समा हामीले बुझेकै छ, पावर पोइन्टमा टेक्स्ट होल्डर बेगर टाइप गर्न मिल्दैन, हामीलाई त्यसको लागि टेक्स्ट होल्डर चाहिन्छ। टेक्स्ट होल्डर हामी मेन्युअली लिन पनि सक्छौँ, सेपबाट यो टेक्स्ट बक्स लिन पनि सक्छौँ, अनि हामी यहाँ इन्सर्ट मेनुमा गएर सेपभित्रबाट पनि टेक्स्ट लिन सक्छौँ, र हामीले पहिले न्यू स्लाइड मोड गर्दैखेरि हामी यो टेक्स्ट होल्डर भएको लिन पनि सक्छौँ, अथवा ब्ल्याङ्क लियौँ भने हामीलाई आवश्यकता अनुसारको टेक्स्ट होल्डर लिन सक्छौँ। यो हाम्रो टेक्स्ट होल्डर हो, टेक्स्ट होल्डरभित्र लेखेपछि टेक्स्ट होल्डरलाई चाहिँ मुभ गर्न पनि सकिन्छ, अरू खाली ठाउँमा यो ब्ल्याङ्क ठाउँमा यहाँ लेखिँदैन, यहाँ टाइप हुँदैन, हामीलाई थाहा छँदैछ। र मैले यहाँनिर टेक्स्ट होल्डरमा केही कुराहरू लेखेको छु, फिचर अफ कम्प्युटर भनेर लेखेको छु। अब यसलाई दुई तरिकाले एनिमेसन गरौँ है त, यसको अन्तर आफै बुझ्नुहुनेछ, अनि त्यस पछाडि यसका हरेक खालका एनिमेसनहरू पनि हामी हेर्नेछौँ। एनिमेसनको लागि म पहिले एकमुष्ट एनिमेसन लगाउन चाहेँ, एकमुष्ट एनिमेसन कसरी छुट्याउने कसरी भन्ने सन्दर्भमा पनि जोड्नु पर्ने हुन्छ। यो बक्समा लेखेका सातवटा भुँडा छन्, टाइटलसँग आठवटा पोइन्ट्सका रूपमा यहाँ रहेका छन्। यो बक्सलाई मैले बक्सलाई क्लिक गरेको छु, जेलाई एनिमेसन गर्ने हो त्यसलाई क्लिक गर्नुपर्छ, अनिवार्य हो यो, किनभने छान्नु त पर्यो केलाई गर्ने भन्ने कुरा सेलेक्सन नै नगरी उसले अप्सन लिँदैन, त्यस कारण मैले यो बक्सलाई छानेको छु पहिले, र म त्यस पछाडि एनिमेसन कहाँबाट गर्ने त भन्ने सन्दर्भ हेरौँ। यहाँ माथि हेर्दै जाउँ त हामीले के देख्छौँ, यो मेनु बारमा मेनुहरू देख्छौँ, धेरै मेनुका नामहरू छन्, फाइल छ, होम छ, इन्सर्ट छ, डिजाइन छ, ट्रान्जिसन छ, एनिमेसन छ। अब हामीले गर्न चाहेको पक्ष भनेको एनिमेसन, एनिमेसनमा क्लिक गरौँ, यसको रिबनभित्र धेरै अप्सनहरू छन्, यहाँ यसले केही मुख्य एनिमेसनहरूलाई यहाँ यसले सजिलोको लागि माथि राखिदिएको छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ आउँछ, एउटा अप्सन चुज गर्न सकिन्छ भन्ने हिसाबले यहाँ राखिदिएको छ। अब हामीलाई धेरै खालका एनिमेसनहरू चाहियो भने चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँ तल यो ड्रप डाउनहरू छ, यो ड्रप डाउनहरूमा क्लिक गर्यो भने चारै खालको एनिमेसनहरू देख्छौँ। यहाँ इन्ट्रान्स एनिमेसन छ, इन्थ्यासिस छ, यहाँ एक्जिट छ, र यहाँनिर
मोसन छ यी मोसन भने चारै खालको एनिमेसनहरू यही एउटै बक्स भित्र रिबन भित्र लुकेका छन्, यसलाई निकाल्न सक्छौँ। अब हामी अहिले इन्ट्रान्स एनिमेसनमा मात्रै छौँ। अब ख्याल गर्नुपर्ने पक्ष यहाँ छ है, यो इन्ट्रान्स एनिमेसनमा यहाँ माथिबाट हामीले कुनै एनिमेसन लगाउँछौँ, जस्तै मैले जुम लगाएँ, हेर्नुहोस् त एकैचोटि आयो हो। अब मलाई फेरि चेन्ज गर्नमा लाग्यो, यो मलाई मन परेन, यसलाई चाहिँ म अर्को लगाउँछु भन्ने लाग्यो भने म यहीँ माथि गएँ भने यो एनिमेसनको यही माथि हेर्नुहोस् यही अप्सनमा गइयो भने यहाँ क्लिक गरियो भने यो पहिलेको जुम लगाएको एनिमेसनलाई रिप्लेस गर्छ। यहाँ ख्याल गर्नुपर्ने कुरा यो भागमा हामी जति पनि एनिमेसनहरू लगाउँछ यी सबै आइटमहरू एउटा एनिमेसन लगाएर फेरि अर्को एनिमेसन त्यसैलाई लगायौँ भने रिप्लेस गर्छ, पहिलेको एनिमेसन रिप्लेस गर्छ र पछाडि चुज गरेको एनिमेसन लाग्छ। तर यदि हामीले एउटा एनिमेसन आइसकेपछि फेरि त्यही आइटमलाई फेरि थप एनिमेसन गर्नु पऱ्यो भने चाहिँ हामी यो एड एनिमेसनबाट जानुपर्छ। एड एनिमेसन गर्दा चाहिँ एउटै आइटमलाई पटक पटक धेरै एनिमेसनहरू लगाउन सकिन्छ, यो आइटमबाट जानुपर्छ। अब एड एनिमेसनभित्र पनि अर्थात् यहाँ पनि यहाँ हेर्नुहोस् है, एउटै आइटम धेरै तरिकाबाट हुन्छ। यहाँ हेर्नुहोस् त यहाँ चारैवटा अप्सन यहाँ तल छ, यो अप्सन यो एड एनिमेसनमा पनि छ, यहाँ तल पनि छ, जहाँबाट पनि जान सक्छौँ। यसबाट म मोर इन्ट्रान्स इफेक्ट भन्नेमा यहाँ क्लिक गर्छु। त्यो मोर इन्ट्रान्स इफेक्टमा चाहिँ के हुन्छ, हामीले प्रिभ्यू हेर्न पाउँछौँ यहीँबाट, ओके नभइकन प्रिभ्यू हेर्न पाउँछौँ। यहाँ साइडलाई साइड राखौँ, यसलाई ड्र्याग गर्न सकिन्छ, यो टाइटलमा क्लिक गरेर ड्र्याग गर्नु होला, यो ड्र्याग गरेर यसलाई साइड लैजाउँ अनि यहाँ हेरौँ कुन हामीलाई मनपर्छ होइन, यहाँ बेसिक स्क्वेल मनपर्छ कि बुमिङ मनपर्छ कि बाउन्स मनपर्छ कि होइन, यहाँ एड गर्न सक्छौँ। यहाँ जति पनि एड छ यहाँ एड भइरहेको एड हुन्छ, यसरी यहाँ माथिबाट एड हुन्छ, यहाँ सरी एक्जिट एनिमेसनमा पुगेछ स्लाइड इन्ट्रान्समा चाहिँ यहाँ क्लिक छ र एड एनिमेसन र मोर इन्ट्रान्स ग्रुपमा जाउँ अनि हेरौँ त यहाँ ए स्लाइड रेन नम्बर स्टेप आइटम फरक फरक छ, जुम स्पाइन एक्सपान्ड स्वेल यसरी हल्लिरहन्छ, बेसिक जुम जुमै हो यो पनि। अब यहाँ एक्साइटिङ एकदम आकर्षक खालको बनाउने हो भने वार्मिङ यसरी आउँछ, यो क्रेडिट हो, क्रेडिट चाहिँ तलबाट माथि जान्छ यसरी यसरी कुद्छ, यो कुन्ने खालको एनिमेसन हो। यो ड्रप चाहिँ एउटा एउटा आउँछ, यो चाहिँ एकदमै ढिलो हुन्छ, एउटा एउटा झर्छ यसरी, यो कभर अप यसरी घुमेर आउँछ, यो फ्लिप फ्लिप भएर आउँछ यसरी घुम्दै घुम्दै आउँछ, यो पनि ढिलो हुन्छ। र हामीले धेरै प्रयोग गर्ने विप्स विप्स पनि प्रयोग गर्छौँ, यसरी आउँछ यसरी, यो एकैचोटि आयो, यो एकैचोटि आयो, यो सबै एकैचोटि आएको छ है। मैले केही नमुनाहरू यहाँनिर प्रस्तुत गरेको छु, मैले बोन्स भन्ने लगाएँ, ल ओके गरेँ, ओके गर्दाखेरि यहाँनिर लाग्यो। अब हेर्नुहोस् त यहाँ एक आयो यहाँ दुई आयो, किनभने हामीले अगाडि एनिमेसन लगाएका छौँ, यसबाट एनिमेसन लगाएका थियौँ एउटा र अर्को चाहिँ हामीले यहाँ एडबाट लगाऊँ, एकचोटि प्रिभ्यू हेरौँ, ए एउटै पर्यो, अहिलेको पनि बोन्स रहेछ, यता एड गर्दाखेरि पनि हामीले बोन्सै लगायौँ, त्यस कारण यो एउटै पर्यो। यसलाई हटाउनको लागि चाहिँ हामी यो एनिमेसनमा गइसकेपछि एनिमेसन पेनमा जानु होला, यहाँनिर कतिवटा लागेको छ भनेर देखाउँछ, यहाँ पनि देखाउँछ यहाँ पनि देखाउँछ,
तपाईले यहाँ गएर पनि यसलाई हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर राइट क्लिक गरिदिनुहोस् अनि रिमुभ गरिदिनुहोस्, यो हट्यो। होइन यहीँबाट हटाउनुहुन्छ भने यहाँ जानुहोस् र यसलाई डिलिट गरिदिनुहोस् किबोर्डबाट, यसरी पनि हट्छ। यो हटाउने तरिका पनि त्यो भयो। र लगाउने दुईवटा आइटम, मैले एउटा आइटम देखाएँ त्यो बक्समा एकैचोटि लाग्ने, मैले वाइप चाहिँ लगाएँ माथिबाट लगाएँ आयो। यसको इफेक्ट चेन्ज गर्न सक्नुहुन्छ, यहाँ इफेक्टमा गएर कताबाट आउनु, फर्म बटमबाट आएको थियो, फर्म लेफ्ट बनाऊ, यसरी गयो राइट, यहाँ राइटबाट आयो, फर्म टप टपबाट आयो। अब यहाँ पनि छ वान सब्जेक्ट, एउटा एउटा आउने गरी अल इन वान्स एकैचोटि आउने, बाई प्याराग्राफ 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 गरेर आउने, कसरी बनाउने, यसको पनि यहाँनिर अप्सन छ है त। यो अप्सन यसरी पनि हेर्नुपर्ने हुन्छ, एज अ वान अब्जेक्ट भन्यो भने। अब हामीले एउटा अब्जेक्ट मात्रै छ अथवा चाहिँ अलग अलग तरिकाले आउँछ, एक स्टेप एक पछि अर्को गर्दै आउँछ भन्ने कुरो चाहिँ कसरी थाहा पाउने भन्दा, यो यसको क्रम हेर्नु होला। यो एनिमेसनको नम्बर हो, यो नम्बर एउटै नम्बर छ सिरियल्ली छ अथवा एउटा मात्रै छ भने त एकैचोटि आउँछ, तर यसको 1 2 3 4 गरेर सिरियल्ली आएको छ भने त्यो पटक पटक आउँछ भन्ने कुरा बुझ्नुपर्छ। मैले अघि एउटा बक्समा एकैचोटि लगाएको थिएँ अनि एकैचोटि आउँछ, यो एउटा मात्र एनिमेसन छ यसको, हेर्नुहोस् त एउटा मात्रै छ एनिमेसन, एकैचोटि आयो सबै आयो। अब यसलाई स्टेप वाइज एउटा एउटालाई आउने बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भने, यहाँ त लगाइयो, यहाँ माथि गएर हेर्नुहोस् त अनक्लिकमै छ, अनक्लिकमै आउँछ। अब यसलाई चाहिँ अघि हामीले मैले हटाउँछौँ, फेरि लाउँछु अर्को तरिकाबाट, मैले हटाएँ डिलिट गरेँ, अहिले एनिमेसन छैन। अब अघि चाहिँ यो बक्स टेक्स्ट होल्डरलाई एनिमेसन गरिएको थियो, यहाँ फरक कुरा बुझ्नुपर्छ, टेक्स्ट होल्डरलाई एनिमेसन गरिएको थियो जसबाट एकैचोटि सबै आइटम आयो। अब म टेक्स्ट होल्डरलाई एनिमेसन नगरेर त्यो टेक्स्ट होल्डरभित्रका टेक्स्टहरूलाई चाहिँ एनिमेसन गर्दैछु, टेक्स्टहरूलाई मात्र सिलेक्सन गरौँ, यसरी टेक्स्टहरूलाई सेलेक्सन गरेँ। अहिले टेक्स्ट होल्डर त सेलेक्सन छँदै नै छ, तर टेक्स्ट होल्डरलाई अलग अलग यसरी सेलेक्सन गरियो। अब त्यसलाई हामी के लगाउँ, वाइप्स लगाउँ। अहिले एकैचोटि आयो, फर्म लेफ्ट बनाएँ मैले। अब हेर्नुहोस् त यहाँ अघि एक नम्बर एउटा मात्रै थियो, अहिले एक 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 गरेर ती प्रत्येकमा एनिमेसन लागेका छन्। तर के लागेका छन्, एकैचोटि लागेको छ, क्रम छैन यसको, एकैचोटि आउँछ है भन्ने जनायो, वान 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 भनेपछि एकैचोटि आउँछ। अब के गर्नु, यसलाई पटक पटक आउने एकपछि अर्को गर्दै आउने बनाउने हो भने, यहाँ माथि हेर्नुहोस् त अनक्लिक छ, यसलाई यहाँ एकचोटि यहाँ ड्रप डाउन एरोमा गएर अनक्लिकमा क्लिक गरिदिनु होला। अब हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 यसले क्रम निर्धारण गर्यो, अब एकपछि अर्को गर्दै आउँछ। अब हामी यहाँ हेरौँ त एनिमेसनमा, यहाँ गएर हेरौँ, ल मैले एकचोटि थिचेँ एउटा मात्रै आयो, अर्कोचोटि थिचेँ अर्को आयो, स्टेप स्टेप अनुसार यसरी एनिमेसन आउँछ। यो एनिमेसन आउने बनाउने काम यो इन्ट्रान्स एनिमेसनले गर्छ। यो इन्ट्रान्स एनिमेसनमा यो तरिका अरू एनिमेसनमा पनि हो, अहिले हामी इन्ट्रान्समा हेऱ्यौँ, अरूमा पनि सेम तरिकाले हामीले प्रयोग गर्नुपर्ने हुन्छ, 1 2 3 यसरी हेर्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ एकचोटि यसको साथसाथै यहाँ भएका केही अप्सनहरूको बारेमा हेरौँ, विथ प्रिभियस र आफ्टर प्रिभियस हेरौँ। अब ल मैले विथ प्रिभियस बनाएँ, विथ प्रिभियस बनाएपछि के भयो, सर म जोइन भएँ है, सबै जिरो भयो। अब हेर्नुहोस् त ए सबै जिरो भयो, स्लाइड अन गर्ने बित्तिकै एनिमेसन चाहिँ लाग्यो तर सुरुमै आयो, हामीले स्टेप दिन सकेनौँ यसमा। किन भन्दा यसको नम्बर के छ हेर्नुहोस् त 0 0 0 छ, हामीले के राखेका छौँ, विथ प्रिभियस राखेका छौँ, त्यस कारण यो भयो। आफ्टर प्रिभियसले के हुन्थ्यो,
अब हेर्नुहोस् त एक पछि अर्को गर्दै आउँछ हेर्नुहोस् है यहीँ देखाइहाल्यो यसले यो सकिँदा यो आउँछ यो सकिँदा यो आउँछ तर क्लिक गरिराख्नु परेन मैले यसको बारेमा यति कुरा राखेँ अब म यो आइटम कसरी बनाउने अर्को आइटममा म प्रवेश गर्छु यो आइटममा श्री अहिले यो आइटममा यहाँ एनिमेसन गरिएको छ होइन एनिमेसन नगरेको पार्टमा म जान्छु ल यसरी एनिमेसन हटाउनुहोस् ठिक छ यहाँ एनिमेसन गरिएको छ मैले एनिमेसन सबै एनिमेसनहरूलाई हटाउँछु यो नम्बरलाई क्लिक गरेर डिलिट गरेपछि सबै एनिमेसन हट्छ ल यसमा एनिमेसन छैन अहिले हेर्नुहोस् है ल एकैचोटि आयो लाइन यो मैले लाइन चाहिँ अस्ति हामीले लाइन ल्याउन सिकेका छौँ पक्कै सर्वेमा जान्नुभएको भन्ने अर्थमा आएको छु केही कन्फ्युजन छ भने क्वेरी राखिदिनु होला र अहिले स्क्रिन सेयर गर्न लाउँछु ल अब मैले यहाँ ल्याइसकेको छ है त यो एनिमेसनका यहाँ स्टेपबाट यो एरो मैले ल्याइसकेको छ म एउटा ल्याउँछु है त पहिले अरूलाई हटाउँछु र सजिलो तरिका पनि म सिकाउँछु यो एउटा एनिमेसन जस्तै ल यसलाई पनि हटाउँ र ल्याउँ इन्सर्टमा जाउँ र सेपबाट के गरौँ यो एरो चुज गरौँ लाइन एरो चुज गरेर यसलाई यहाँबाट यसको सही एन्सर कहाँ हो त्यहाँनिर छानौँ यो कन्ट्रोल डी भनेको डुप्लिकेट स्लाइड हो यहाँ छाने यसको मधुर भयो यसलाई अलिकति कलर चेन्ज गरौँ र मैले एलो नै अलिक राम्रो देखिन्छ यसमा एलो राखौँ यसको मोटाइ पनि के बढाउनु छ भने यो सेप आउटलाइनमा यो ब्याकग्राउन्ड एरोमा क्लिक गर्नु भने धेरै अप्सनहरू छन् यो अप्सनहरूको बारेमा हामीले सिकिसकेका छौँ यसको वेट छ यो वेट भनेको लाइनको मोटाइ हो यो मोटाइलाई यसरी बढाइदिनु कुन मोटाइ कत्रो राख्न ठिक हुन्छ यहाँ म 4.5 भयो ल यति मैले चुज गरेँ अब म यसलाई एनिमेसन गरिहाल्छु हेर्नुहोस् है यसलाई चाहिँ म के गर्छु वाइपै यसको ठ्याक्क गएर आउने हुन्छ त्यस कारण यसलाई वाइप नै राख्न उपयुक्त होला वाइप भन्ने एनिमेसन राखौँ त्यसको लागि मैले यसलाई पहिले क्लिक गरेँ अनि माथि एनिमेसन मेनुमा गएँ एनिमेसन मेनुमा गएर यो वाइप भन्ने चुज गरौँ वाइप यसरी उल्टो भयो यो वाइप यहाँ हेर्नुहोस् त यो चुच्चोबाट चाहिँ फेदोतिर आयो यसलाई डिरेक्सन चेन्ज गरौँ डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ इफेक्ट अप्सनमा जानुपर्छ यसबाट चाहिँ हामी फ्रम लेफ्ट गरौँ फ्रम लेफ्ट गरेर चाहिँ यसरी गऱ्यौँ अब एउटा एनिमेसन हो अब हामीले यो चारैवटा लाइनहरू पहिल्यै तानेका थियौँ भने त्यो पटक पटक एनिमेसन गर्नु पर्थ्यो हामीलाई समय धेर लाग्थ्यो बनाउनु हामीले यति खालको एनिमेसन गर्ने यदि हो भने पहिले एउटालाई एनिमेसन गरेर चाहिँ यसैलाई कपी गर्ने अब यही एरोलाई के गर्ने कपी गर्ने के गर्ने कपी गर्नको लागि सिधै हामी सर्टकट वेबाट जान्छौँ कन्ट्रोल थिच्छौँ कन्ट्रोल थिचेर यसलाई सेलेक्सन गरेपछि यसलाई ड्र्याग गर्छौँ ड्र्याग गरेपछि अर्को भयो हेर्नुहोस् त अटोमेटिक अनक्लिक मोडमा आयो 1 2 भयो यो अटोमेटिक 2 भयो हेर्नुहोस् है अब यहाँ कन्ट्रोल एममा राखौँ कन्ट्रोल एम भनेको न्यू स्लाइड है नि त कन्ट्रोल एम भनेको न्यू स्लाइड न्यू स्लाइडमा यहाँ तल लगाउँ यसलाई यसको टुप्पोमा हामीले यो दुईवटा पोइन्ट छ लास्ट र स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टमा यो इन्डिङ पोइन्टमा म यहाँनिर जाँदाखेरि हेर्नुहोस् त यसको एरो यहाँ एरोमा छ यहाँ टु हेडेड एरो छ यो सिङ्गल हेडेड एरो हो यो टु हेडेड एरोमा आयो अब टु हेडेड एरो आइसकेपछि यसलाई क्लिक गरेर यसको उपयुक्त ठाउँमा कहाँ लाने हो त्यहाँनिर तन्काउन सकिन्छ लैजान सकिन्छ ल यहाँ मैले लगाएँ अब मैले एनिमेसन गर्नु परेन मेरो कामै छुट्यो अब फेरि के गरौँ यसलाई कपी गरौँ कन्ट्रोल थिचेर फेरि ड्र्याग गरौँ कन्ट्रोल सीमा आउँ कन्ट्रोल सी भनेको कपी कपी त माथि छ अब यसलाई के गरौँ यसको पनि यो टु हेडेड एरो आएपछि यहाँ हेर्नुहोस् त एन्डिङ पोइन्टमा क्लिक गरौँ यसलाई टु हेडेड एरो आएपछि अनि यसलाई माथि लैजाउँ फेरि सारेर माथि लान सकिन्छ यसरी सार्दाखेरि चाहिँ तपाईँको यो स्टार्टिङ पोइन्ट चाहिँ सर्दैन इन्डिङ पोइन्ट मात्रै सर्ने भयो यसलाई उपयुक्त ठाउँमा हामी पुऱ्यायौँ फेरि यसलाई के गरौँ यो चाहिँ पहिलोको लागि नलानु होला है यो
जुन अन्तिम छ त्यो अन्तिमलाई यदि कपी गर्दै लानु होला, त्यसो गर्दाखेरि चाहिँ क्रममा बस्छ। ए अर्कोमा आयो, अब हामी के गरौँ, कन्ट्रोल भी पेस्ट हो, यो पेस्टलाई यसरी सिधा पार ल यति गरिसकेपछि अब हेर्नु त प्रिभ्यु छैन, आयो अर्को अर्को अर्को, यसरी चाहिँ हामीले सर्टकट वेबाट के गर्न सक्छौँ, एनिमेसन गर्न सक्छौँ। एउटै एनिमेसन लगाउनको लागि चाहिँ हामीले के गरिराख्नु परेन, पटक पटक एनिमेसन गरिराख्नु परेन, यो यसको फाइदा हो। हामीले डुप्लिकेट गर्दाखेरि यो फाइदा हुन्छ। अर्को तरिकाहरू पनि छ, अर्को तरिकालाई हामी म अर्को आइटम देखाउँछु। यो एउटा आइटम भयो, अब म अर्को फिल इन द ब्ल्याङ्क्सको आइटम म सेयर गर्न चाहन्छु। फिल इन द ब्ल्याङ्क्समा पनि हामीले बनाउन सक्छौँ, जस्तै यहाँनिर चाहिँ यसको एन्सर छैन, यो एउटै टेक्स्ट बक्सभित्र छ, हेर्नुहोस् है, ए एउटै प्लेस होल्डरभित्र छ। अब यहाँ क्वेसन राखिएको छ, यसलाई एनिमेसन गरिएको छैन। अब हामीलाई एन्सर चाहिँ के गर्नु पऱ्यो, विद्यार्थीलाई सोधिसकेपछि अनि बिस्तारै पछि आवश्यक परेको खण्डमा र उपयुक्त समयमा आउने बनाउनु पऱ्यो एन्सर। त्यस्तो अवस्थामा चाहिँ के गर्ने, अब यसैभित्र हामीले लेख्यौँ भने त्यो आउने कन्डिसन छैन, त्यसको लागि के गर्नु पऱ्यो, अलग टेक्स्ट होल्डरको जरुरी पर्छ, अलग टेक्स्ट होल्डर ल्याउनु पऱ्यो। त्यसको लागि फेरि म कहाँ जान्छु, इन्सर्टमा गएँ, यो टेक्स्ट बक्स पनि लिन सक्नुहुन्छ, यसको सट्टा यहाँभित्र सेपमा छ, सेपभित्र पनि टेक्स्ट बक्सै छ, यहाँ लिन सक्छु। यसलाई यहाँ काहीँ फाल्टु समय ठाउँमा यहाँ हामी एउटा तयार गरौँ ल। यहाँनिर चाहिँ इनपुट डिभाइस हामी माउस राख्न सक्ने भयो, किबोर्ड राख्न सक्ने भयो, म माउस राख्छु, माउस भनेर राखेँ ल। यसलाई कलर पनि चेन्ज गर्न मन लाग्यो भने यसको कलर पनि चेन्ज गरिदिउँ, यहाँ गएर मैले यल्लो बनाएँ, साइज थोरै ठुलो बनाऊ ल। यो एउटा एन्सर भयो, अब यसलाई यहाँ लगेर राखौँ त, यसको एन्सर अलिकति देख्दैन, थोरै ठुलो बनाएँ क्वेसनभन्दा ल, एन्सर राख्नु, यसैलाई कपी गरौँ है। अब मैले एनिमेसन चाहिँ गरेको छुइनँ है त, यो अर्को तरिका हो ल। यसैलाई कपी गर्दाखेरि यो टेक्स्ट होल्डर कपी भयो, अब यसको टेक्स्टलाई मात्रै चेन्ज गर्न पाइयो। स्टोरेज डिभाइस भन्यो मैले यहाँ ल पेन ड्राइभ राखेँ है त, ल पेन ड्राइभ भन्ने राखेँ मैले, पेन ड्राइभ पनि अर्को स्टोरेज डिभाइस। त्यस पछाडि यसलाई पनि मैले कपी गरेँ है, कपी गर्न कन्ट्रोलतिर ड्र्याग गर्ने, कपी गर्नको लागि आउटपुट डिभाइस भन्यो, आउटपुट डिभाइसमा म मोनिटर राख्दैछु, मोनिटर भनेर राखेँ। अब हेर्नुहोस् त यसलाई एनिमेसन गरिएको छैन, एनिमेसन नगरेर कस्तो आयो, एन्सर सहित आयो है। अब के गर्नु पऱ्यो त, एनिमेसन गर्नु पऱ्यो, एन्सर चाहिँ भरे आउने गरी ल। त्यसको लागि चाहिँ यो मैले माउसमा क्लिक गरेँ, माउसको टेक्स्ट होल्डरलाई क्लिक गर्नु होला, त्यस पछाडि हामी एनिमेसन मेन्यूमा जान्छौँ। फेरि हामीले के गर्नु छ, एनिमेसनै लगाउनु छ, एनिमेसनमा जाउँ। अब यहाँनिर कुनै एउटा लगाउँ ल, मैले जुम लगाएँ ल, एउटा भयो। अब यही एनिमेसन तपाईँले अरूमा पनि लाउन चाहनुहुन्छ भने, अरूमा पनि लाउन चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ, अब फेरि पटक पटक गरेर एनिमेसन गरिरहनु परेन, हामी एनिमेसन पेन्टरको युज गर्न सक्छौँ ल। एनिमेसन पेन्टर पनि हामीले महत्त्वपूर्ण छ, एनिमेसन पेन्टर चाहिँ एनिमेसन कपी र पेस्ट गर्ने काम गर्छ एनिमेसन पेन्टरले चाहिँ। जसरी हामीले अगाडि फर्मेट पेन्टर हेरेका थियौँ, त्यसले फर्मेट जति कपी गरेर पेस्ट गर्ने काम गर्थ्यो भने, यो एनिमेसन पेन्टरले चाहिँ एनिमेसनलाई कपी गर्छ। जस्तै यसमा लगाइएको एनिमेसन यसमा पनि लगाउनु पऱ्यो भने, यसमा पहिले क्लिक गर्नुहोस् अनि यो एनिमेसन पेन्टर भन्ने ठाउँमा अटोमेटिक एक्टिभ हुन्छ,
एनिमेशन मेनुमै यसमा क्लिक नगरिकन एक्टिभ हुँदैन, एनिमेशन लागेकोमा क्लिक गरेपछि मात्रै एक्टिभ हुन्छ। यसलाई क्लिक गरौँ, यहाँनिर एउटा ब्रस बोक्यो, अब यसलाई गरेर यहाँनिर गएर एप्लाई गऱ्यौँ भने अब यो पनि सेम भयो, अहिले एकैचोटि गर्दा यो छुट्यो। हेर्नुहोस् है, एकचोटि मात्रै भयो एकचोटि गर्दा। अब यदि धेरै छ हामीले त्यसरी एनिमेसनलाई कपी गर्नुपर्ने भने चाहिँ के गर्न सक्नुहुन्छ भने यसको एनिमेसनलाई यहाँ माथि गएर चाहिँ अघि सिङ्गल गर्दा एकचोटि लाग्यो, यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गर्नुमा तपाईँको जतिवटा आइटम छ त्यसलाई पालैसँग लगाउन सक्नुहुन्छ। यसमा लगाउनुहोस् भयो, यो ब्रस हटेको छैन, फेरि यसमा लगाउनुहोस् आयो, फेरि अरू आइटम छ भने लगाउँदै जानुहोस् आउँदै जान्छ। जबसम्म तपाईँ यहाँ गएर फेरि यसलाई रिटर्न गर्नुहुन्न, फर्काइदिनुहुन्न, यहाँ गएर क्लिक गरौँ अब हट्यो, अब क्लिक गर्नु त हुँदैन। यसरी हामीले एनिमेसन लगायौँ भने अब के हुन्छ? क्वेसन छैन, क्वेसन आयो एन्सर छैन, अब हामी छलफल गराउँछौँ के गराउँछौँ अनि पछि एन्सर रुजू गराउँछौँ। त्यसका लागि चाहिँ यसरी हामी क्लिक गर्दै जान्छौँ। यो तरिकाले पनि हामीले यो एनिमेसनको उपयोग गर्न सक्छौँ भन्ने मैले यहाँ त्यो अर्को आइटम देखाएँ। त्यस पछाडि इन्ट्रान्स एनिमेसनमा अर्को आइटम भनेको चाहिँ यो हो, यसमा चाहिँ हामी यसलाई पनि हामीले फिगरमा सेम हो, तरिका सेम हो, यसलाई पनि लगाउँ। यसमा केही गरिएको छैन, यो लाइनहरू सबै अलग अलग आइटमहरू ल्याएर जोडिएको छ। यसमा पनि म वाइप भन्ने लगाउँछु, वाइप यो लाइनको लागि चाहिँ वाइप विशेष राम्रो, वाइप लगाउँ ल, त्यसको डिरेक्सन पनि चेन्ज गरौँ फ्रम लेफ्ट ल, एउटा लाग्यो। अब मलाई सबैमा वाइप लगाउनु छ भन्ने भयो भने फेरि म के गर्छु, त्यो एउटामा क्लिक गरेको छु जुनमा एनिमेसन लागेको छ, त्यसलाई एनिमेसन पेन्टरमा गएर डबल क्लिक गर्ने, अनि अब त्यस पछाडि क्रमैसँग लगाउने, त्यस पछाडि कुन आउने त, यो लाइन पछाडि यो लाइन आउने बनाउने, यो लाइनमा क्लिक गर्ने भयो। क्वेसन मार्कमा लाग्यो सरी, हेर्नु होला त्यो चाहिँ कहाँनिर लाग्यो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर जाउँ ल, अब लाग्यो। अब तेस्रो नम्बरमा कहाँ लाग्ने, डबल क्लिक गरेपछि बोकिरहन्छ है त, तेस्रो नम्बर यहाँनिर लगाउने भयो। चौथो नम्बरमा कहाँ लगाउने, यहाँनिर लगाउने यो लाइनलाई, यहाँ भयो। पाँचौँमा यहाँ लगाउने, यहाँ भयो। छैटौँमा यसलाई लगाउने, यो पनि भयो। सातौँमा यसलाई लगाउने, यो पनि भयो। त्यस पछाडि यो टेक्स्चरलाई लगाउने, यहाँ भयो। त्यस पछाडि यो क्वेसन मार्कलाई लगाउने ल, यो पनि भयो। अब हेरौँ त त्यही तरिका लाग्यो, एकैछिनमा हामीले के गर्न सक्ने भयौँ, एनिमेसन लगाउन सक्ने भयौँ। हेरौँ त पटक पटक आयो, अब अहिलेको जस्तो झट्ट आएन, विद्यार्थीलाई बुझाउँदै बुझाउँदै यो ढाँचा कोर्न सक्यो। यसरी चित्रहरू फिगरहरू बनाउन बनाउँदा पनि हामीले एनिमेसनको प्रयोग गर्न सक्छौँ। मैले एनिमेसन अन्तर्गत इन्ट्रान्स एनिमेसन मैले यति नै राखेँ, र सरहरूमा केही क्वेरिजहरू छ भने म लिन्छु, अनि त्यस पछाडि चाहिँ सरलाई सरले एनिमेसनको लागि चाहिँ त्यसलाई हामीले सहज ढङ्गले गर्न सक्छौँ। मैले यहाँनेरि यहाँ हेर्नुहोस् त, एक दुई तिन चार भनेर यहाँ आएको छ, यहाँ माथि क्लिक गरिसकेपछि यहाँ माथि एनिमेसनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त एनिमेसन पेन भन्ने आउँछ। हेर्नुहोस् है, यहाँ अहिले छैन, हेर्नुहोस् त एनिमेसनमा चाहिँ एनिमेसन मात्रै छ तर एनिमेसन पेन छैन। यो एनिमेसन पेनमा क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले यहाँ यसको क्रम देख्नुहुन्छ है, यहाँ हेर्नुहोस् त यो क्रमलाई चेन्ज गरिदिनु भयो भने यिनीहरूको एनिमेसनको आउने क्रम चेन्ज हुन्छ। जस्तै तपाईँलाई दुई नम्बरको चाहिँ एक नम्बरमा सुरुमा आउने चाहियो भने यो दुई नम्बरलाई यसरी ड्र्याग गरिदिनुहोस् माथि जान्छ एक नम्बरमा, यो फ्लिप चाहिँ माथि आयो। हेर्नुहोस् त है, एक नम्बर यहाँ आयो, दुई नम्बर यहाँ गयो। कहाँ राख्नुहुन्छ, यहाँ छ। यो दुईवटा एरोको प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तै मलाई यो फाइभ सात नम्बरको एनिमेसनलाई चाहिँ सुरुमा ल्याउनु पऱ्यो भने यहाँ माथि ठिकै जानुहोस्, छमा आयो, पाँचमा आयो, चारमा आयो, तिनमा आयो, दुईमा आयो, यसरी तपाईँले निर्धारण गर्न सक्नुहुन्छ। हेर्नुहोस् त अहिले यो फ्लाइ इन भनेको दुईमा छ, दुई नम्बरमा आएको छ।
यसरी हामीले के गर्न सक्छौँ, यसको क्रमलाई निर्धारण गर्न सक्छौँ। मैले यो कुरा यहाँ राखेँ है त, यसरी यो यो एनिमेसन पेन निकाल्नुहोस् अनि यसको कुनलाई चाहिएको, कुनलाई अगाडि ल्याउने, कुनलाई पछाडि ल्याउने, पछाडि लाउनु छ भने यो टेक्स्ट अप्सनमा इफेक्ट अप्सनमा पछाडि राख्नु भनेलाई उता झारिदिनुहोस्, ए दुईमा आयो, तिनमा आयो, यसरी तल झर्छ। यो एरोको प्रयोग गरेर तपाईँले के गर्न सक्नुहुन्छ, तलमाथि यसको क्रमलाई निर्धारण गर्न सक्नुहुन्छ है त। पक्कै क्लियर हुनुभयो होला। अब यी हो एनिमेसनको आइटमलाई तपाईँले कहाँ कहाँ प्रयोग गर्न सक्नुहुन्छ त, अब हामीले सिकाएको क्रममा कहाँ आवश्यक पर्छ त्यहाँ उपयोग गर्न निश्चय पनि सक्छौँ, किनभने हामीलाई प्रश्न दिएर एन्सरलाई एनिमेसन लगायौँ, प्रश्न विद्यार्थीले हेर्छन्, छलफल गर्छन् अनि एन्सर आउँछ। फिल इन द ग्यापमा हामीले हेऱ्यौँ, जोडा मिलाउमा हेऱ्यौँ होइन। अब सानो कक्षाहरूको लागि चाहिँ चित्र राखिदिएर अनि चित्रको नाम चाहिँ एनिमेसन गरेर पछि आउने बनाइदिन सक्नु सक्नुहुन्छ होइन, अथवा नाम दिएर चित्र पछि आउने बनाउन सक्नुहुन्छ। त्यसकारण यो चाहिँ यो हरेक सेपलाई पनि यसले एनिमेसन गर्छ, एनिमेसनले तपाईँको टेक्स्टलाई पनि गर्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब म दोस्रो स्टेपमा गएँ, इम्फेसिस एनिमेसन। यो इम्फेसिस एनिमेसन चाहिँ केही एक्साइटिङ गर्नका लागि हामीलाई कहिले काहीँ प्रयोग गर्न आवश्यक हुन्छ, जहिले हामी प्रयोग गरिरहनौँ यो चाहिँ विशेष गरेर केही यस्ता यस्ता खालको केही छन् कि। अब हेर्नुहोस् त, एकचोटि यो इन्ट्रान्स भयो, इन्ट्रान्स भएर आयो, अब यो चाहिँ के भयो फेरि, मैले अर्कोचोटि गर्दाखेरि यो जुम भएर अगाडि आयो। हेर्नुहोस् त, हो यो जुम भएर अगाडि आएको चाहिँ यो इम्फेसिस एनिमेसन। इम्फेसिस चाहिँ के हो त भन्दाखेरि, त्यसलाई त्यो आएका टेक्स्टहरूलाई अथवा आइटमहरूलाई चाहिँ इम्फेस गर्ने, त्यसलाई अब सार्ने, कुनै एक्साइटिङ गरेर वेभ तरिकाले आउने, यसरी यहाँ कलरफिल हुने। ए हेर्नुहोस् त, कलरफिल र डिजाइन चेन्ज भयो यसको। अब यसको हेर्नुहोस् त, एक्साइटिङ भएर आयो, एकदम वेभ भएर आयो, यसरी कुनै यस्ता खालका केही फिचरहरू छन्, त्यो चाहिँ इम्फेसिस एनिमेसन हो। मैले इम्फेसिस एनिमेसनमा त्यति धेरै ठुलो जोड गरिनँ यसमा, किनभने इम्फेसिस एनिमेसन लगाउन जानिसकेपछि इम्फेसिस एनिमेसन लगाउन हामीलाई पक्कै पनि सजिलो हुनेछ। अब अरू सबै आइटमहरू लगाउन एकदमै सजिलो हुनेछ, किनभने हामीले एउटा एनिमेसन लगाउन जानिसकेपछि अरू एनिमेसन लगाउन एकदमै सजिलो छ। यसरी एनिमेसन पेन्टर एक्टिभ भइरहेको रहेछ। अब हेर्नुहोस् त, इम्फेसिस एनिमेसनको लागि कहाँ जाने भन्दा, यही एनिमेसन ट्याबको यहाँ गएर मोरमा जानुभयो भने हुन्छ, यो सेकेन्ड आइटम चाहिँ इम्फेसिस हो भन्ने कुरा बुझ्नुपर्छ। मैले फिल कलर गर्दै फिल कलरमा यहाँ फिल कलर भयो, निलो आयो, कलर चेन्ज गर्न सक्नुहुन्छ इफेक्ट अप्सनबाट, रेड बनाइदिउँ, कलर चेन्ज भयो। हेर्नुहोस् है, अब अर्को आइटमलाई अर्को आइटमलाई चाहिँ अर्कै गरौँ, अब्जेक्ट कलर, अब्जेक्ट कलर गरौँ न। अब्जेक्ट कलर, अब्जेक्ट कलर चाहिँ कलर कस्तो बनाउँदा भन्दा, हेलो छ, यसलाई वाइट बनायौँ, वाइट देखिएन, अरू नै कलर गरौँ, अब्जेक्टलाई कलर, अब्जेक्टलाई चाहिँ यसले गर्छ। अब्जेक्टमा चाहिँ अब हामीले यो यसमा सेलेक्सनमा गरेको हुँदा टेक्स्ट होल्डरलाई नै के गर्यो, अब्जेक्ट मार्करले पुरै कलर गरिदियो। अब कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ त्यसरी ती अनावश्यक इम्फेसिसहरू पनि लाग्छन्, त्यो त्यस्तो चाहिँ लगाउनु हुँदैन हामीले गर्दाखेरि। र यसमा चाहिँ खासै हामीले धेरै जोरसँग हामीले लगाइँदैन पनि, कहिलेकाहीँ हामीले यसो एक्साइटिङ अथवा त्यसरी अन्डरलाइन गर्दाखेरि अथवा बक्स बनाउँदाखेरि केही आउने बनायौँ भने यसको प्रयोग गर्न सक्छौँ। ए लाइन भयो, अथवा अन्डरलाइन गर्न सक्छौँ, जस्तै यसमा हेरौँ, यसलाई अन्डरलाइन लगाउँ, यसलाई यहाँ इम्फेसिसमा गएर अन्डरलाइन लगाउँ, लाइन कलर अन्डरलाइन यहाँ चाहिँ यु ल अन्डरलाइन लाग्छ। यसरी आइसकेको डकुमेन्टलाई केही
परिवर्तन गर्न केही चेन्ज गर्न मन लाग्यो भने यो इम्फ्यासिस एनिमेसन हामी प्रयोग गर्न सक्छौँ। त्यसलाई अरू आइटम चाहिँ हामीले अगाडि जति कुरा जानेका छौँ हेरेका थियौँ तिनै तरिकाले हामी गर्न सक्छौँ। मैले यसलाई धेरै जोड गरिनँ, हाम्रो समय एकदमै कम छ, हाम्रो विषयवस्तु अलिक बढी छन्। अब म एक्जिट एनिमेसनमा गएँ र हाम्रो एक्जिट एनिमेसन चाहिँ इन्ट्रान्स जसरी आयो त्यसै गरी जाने हो, जाने एनिमेसन हो। यसको पनि अलिकति नमुना हेरौँ ल। यहाँ आइसकेका छन् सबै, आइसकेको आइटम चाहिँ जाने, यो गयो, यो पनि गयो, यो हराउने एनिमेसन चाहिँ एक्जिट एनिमेसन हो भनेर बुझ्नु भयो भने एकदमै सजिलो हुनेछ। र यहाँ मैले क्रम चाहिँ कसरी निर्धारण गर्दा उपयुक्त हुन्छ भन्ने कुरा आफ्नो आफ्नो लोजिक लाउन सकिन्छ, तर पनि आइसकेकोलाई जानको लागि चाहिँ यो तलबाट गयो भने चाहिँ आयो अनि फेरि तलैबाट यसरी गयो भने चाहिँ अझै आकर्षण देखिन सक्छ। त्यसकारण मैले यहाँ अन्तिमबाट चाहिँ यसको क्रम निर्धारण गरेको छु, यसरी लगाउन सकिन्छ। एक्जिट एनिमेसन लगाउनको लागि चाहिँ हामी यो इन्फ्यासिस भयो, यो एक्जिट भयो है, त यहाँ चाहिँ एक्जिट एनिमेसन छ, यो एक्जिट एनिमेसन चाहिँ हामी लगाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले अहिकै प्रोसेस हो सेम, मात्र कि एनिमेसन इन्ट्रान्स नछानेर एक्जिट छान्नु पऱ्यो। यसमा पनि एड गर्न सकिन्छ, हेर्न सकिन्छ। प्राय प्राय इन्ट्रान्स एनिमेसन र एक्जिट एनिमेसनका फिचरहरू उस्तै छन्, तरिका उही छन्, तर इन्ट्रान्सले आउने काम गर्छ, एक्जिटले जाने काम गर्छ अथवा कोल्याप्स हुने हराउने काम गर्छ। र प्राय प्राय सबै उस्तै उस्तै छन्। यहाँ बाउन्स छँदैछ, कर्ब डाउन, ड्रप, फ्लोट्स, प्राय जसो चाहिँ इन्ट्रान्सकै, हेर्नुहोस् त इन्ट्रान्ससम्म त्यसरी नै आउँथ्यो, यसमा त्यसरी जान्छ है, अघि आएको थियो भने अहिले गएको छ। यो क्रेडिट थियो, क्रेडिटमा मा तलबाट माथि गएको थियो भने एक्जिटले के गर्यो, माथिबाट तल हराउने गरी गर्ने भयो। त्यति मात्रै फरक छ, मैले यसलाई पनि धेरै जोड दिन र हामीलाई अझ इम्पोर्टेन्ट भनेको मोसन पाथ हो। म मोसन पाथतर्फ नै यहाँहरूलाई केन्द्रित गर्न चाहे ल। अघि हामीले जोडा मिलाएका थियौँ अर्कै तरिकाले, यहाँ हेर्नुहोस् त तल मोसन पाथ भनेर कुदिरहेको छ। हामीले अगाडिका यो हाम्रो कार्यक्रमको ब्यानरमा पनि तल जसले वक्ताले बोल्दै हुनुहुन्थ्यो उहाँको नाम तल कुदिरहन्थ्यो, यो सबै मोसन पाथले हो। ल हेर्नुहोस् त आयो, मैले यहाँ क्लिक गरेँ त्यो अड्कियो र अर्को मोसन पाथ आएँ। ल हेर्नुहोस् त माथि जोडा मिलाउने काम भइरहेको छ है, यो यता आयो, मोसन भएर आयो, यसरी आयो, यसरी आयो। अब यी अघिको इन्ट्रान्समा जसरी इन्ट्री भयो, यो चाहिँ साइडमा रहेको कुनै आइटम कुनै ठाउँमा जाने तरिकाले बनाउन सकिन्छ। यहाँ चाहिँ यो तरिकाले हामीले मोसन पाथको प्रयोग गर्न सक्छौँ। यसको अर्को आइटम हेरौँ ल, हेर्नुहोस् त एकापट्टि फ्रुट छ, एकापट्टि फ्रुट्सको नाम छ, यसलाई जोडा मिलाउँ। अब यसलाई यो मिलाउने काम चाहिँ हामी गर्नेछौँ, यो हाम्रो प्र्याक्टिस सेसन यहाँ गर्नेछौँ। त्यस्तै यहाँनिर अर्को राखिएको छ, हेर्नुहोस् त है, यो पनि प्र्याक्टिस सेसनमा गर्नेछौँ। अघि चाहिँ हामीले केही देखिएको थिएन एन्सर, अनि त्यहाँ इन्ट्री गराएर यसको एन्सर ल्यायौँ, तर यसको चाहिँ यहाँनिर अप्सन छ, यो अप्सन चाहिँ यहाँ गएर बस्नु पऱ्यो क्या। यो मोसन पाथले चाहिँ यो काम गर्छ, यो तरिकाले हामीले मोसन पाथलाई हेरौँ है त ल। मोसन पाथ लगाउने कसरी भन्नेतर्फ अगाडि बढौँ। मोसन पाथको लागि पनि अब हामी कहाँ जानु पऱ्यो, एनिमेसन जानु पऱ्यो, कसलाई लाने, अब यो यता आउने हो कि यो यता जाने हो, हामी चुज गर्न सक्छौँ। ल म फ्रुट्सलाई पनि कुदाउने भएँ, नामलाई भन्दा पनि फ्रुट्सलाई कुदाउने हो भने यो फ्रुट्सलाई क्लिक गरौँ अनि हामी के लगाउँ, मोसन पाथमा जाउँ है त। मोसन पाथ कहाँ छ भन्दा यही एनिमेसनभित्र छ, यहाँनिर मोर एनिमेसन छ, मोर एनिमेसनमा
यहाँ एक्सप्लोर गर्नुभयो भने तल देख्नुहुन्छ यहाँनिर हेर्नुहोस् त मौसम पार्क। अब यहाँदेखि अतिरिक्त धेरै तपाईँलाई चाहियो भने कहाँ जानुहुन्छ, मोर मौसम पार्कमा जानुहुन्छ। र यहाँ थुप्रै खालका मोसनहरू छन्, तपाईँलाई कुन आइटम मनपर्छ त्यो गर्न सक्छ। यो चार पोइन्ट यसरी चारवटा पोइन्टमा कुद्छ, वेभ छ यी, यो वेभ छ, आर्क छ, यसरी यो यसरी यसरी तल आएर बस्छ, होइन यी विभिन्न छन्। अब हामीले जोडा मिलनमा धेरै घुमाउने भन्दा पनि सजिलो तरिकाले सरल अपनाऊ, यसका लागि उपयुक्त के हुनसक्छ भन्दाखेरि यो छ, यो यतापट्टि आउनु छ भने यो ड्यागनल डाउन राइट उपयुक्त होला, ड्यागनल राइट डाउन राइट यसलाई क्लिक गरौँ, यो यहाँ आयो, ओके गरौँ ल यसलाई, ओके गरेपछि यहाँ हेर्नुहोस् त यो आइटम यहाँ आएर बसेको छ है। यो अब यो चाहिँ उपयुक्त ठाउँमा लैजा भनेको हो, यो अहिलेको हामीले सेपबाट एरो ताने जस्तै, यसमा पनि टु हेडेड एरो आउँछ, यसको चाहिँ आइटमै यहाँ आएको छ। यहाँ टु हेडेड एरो आइसकेपछि यहाँ क्लिक गरेपछि, होभर गरेपछि अथवा माउस यहाँ माथि राखिसके, यो पोइन्टमा राखेपछि यो टु हेडेड एरो आउँछ, यसलाई क्लिक गरेर अब यसको एन्सर कहाँ हो त्यहाँ लान सक्नुहुन्छ। अब तपाईँ फुड्समा यो ओरेन्ज हो, ओरेन्ज कहाँ छ त, यसको छेउमा छ, यसको छेउमा राख्नु होला है त। यो यहाँ पुर्याउनु भयो भने चाहिँ ओभरल्याप हुन्छ भरे है, यो यो चित्र किन आएको छ भन्दाखेरि ओभरल्याप नहोस् भनेर हो, यहाँनेरि ओभरल्याप नहुने गरी साइडमा हुने गरी राखिदिनु होला, यसरी छोडिदिनुहोस् अब ल। अब तपाईँलाई यही एनिमेसन लगाउने हो भने त एनिमेसन पेन्टरको प्रयोग गर्न सक्नुहुन्छ होइन, यही एनिमेसन लगाउने हो भने एमिन एनिमेसन पेन्टरको काम गर्न सक्नुहुन्छ होइन, एक दुईचोटि लगाएर हेरौँ ल। यसमा क्लिक गरेँ मैले दोस्रोमा, फेरि कहाँ जाउँ, एड एनिमेसनबाट जाउँ है। अब तरिका उयो एड एनिमेसनमा गएँ म, अनि तल मोरमा गएँ त, मोर मोसन पाथ अथवा यहीँ पनि तपाईँ मोसन पाथ हेर्न सक्नुहुन्छ है। प्रयोग गरेको यो लाइनलाई पनि गरेर ड्यागनल बनाउन सक्नुहुन्छ, यो सिधा लाइन छ र यो सिधा लाइन भनेर आयो, यहाँ तल आयो, यहाँ आयो। अब यसलाई पनि तपाईँले यसरी लान सक्नुहुन्छ है, यो हेरेर आइसकेपछि अब तपाईँले एप्पल भएको ठाउँमा यसको छेउमा लगेर राख छोडिदिनुहोस् यसलाई, ए यो छोडियो। अब सरी, अब मोसन पाथमा चाहिँ एनिमेसन पेन्टर एक्टिभ छैन, यसलाई लगाउनै पर्ने हुन्छ। त्यसको लागि अब म ग्रेसमा गएँ, ग्रेसमा गरेर चाहिँ अब फेरि यसलाई के गरौँ, एनिमेस अर्को लिउँ, फेरि त्यही लिउँ, त्यही नै सजिलो छ हाम्रो लागि, र जोडा मिलाउमा त अब त्यही राख्नुपर्ने हुन्छ। मोर मोसन पाथमा गएँ, यो ड्यागनललाई मैले राखेँ राइट नाउ, ओके ल यहाँ आयो, यसलाई पनि यसको छेउमा लगेर मैले राखिदिएँ। अब फेरि म्याङ्गोलाई क्लिक गरौँ, म्याङ्गोलाई पनि के गरौँ, एनिमेसन यहाँबाट पनि छ, धेरै तरिकाबाट जान सकिन्छ, मैले अघि पनि भनेको छु ल। यसलाई लाइनमै जाउँ ल, यो लाइन तल आयो, यसलाई जाउँ यहाँ आयो तल, है यसलाई पनि के गरौँ, यसलाई माथि लैजाउँ, यसरी बोकेर क्लिक गरेर लान सक्छौँ, यसरी यसको छेउमा लगेर छोडिदिउँ ल। हामीले लगाइसकेका छौँ, अब यसलाई चाहिँ हामी लाइट सो गरेर हेर्न सक्छौँ। अब एकचोटि क्लिक गरौँ, ओरेन्जमा आयो, अर्कोचोटि क्लिक गरौँ एप्पलमा आयो, अर्कोचोटि क्लिक गरौँ ग्रेप्स आफै कुदेर आयो, म्याङ्गो कुदेर यो मोडमा गयो। यसरी हामीले मोसन पाथको प्रयोग गरेर विभिन्न आइटमहरू तयार गर्न सक्छौँ है त। मोसन पाथको प्रयोग गरेँ, मोसन पाथको प्रयोग गरेर यहाँ पनि बनाउन सक्छौँ, यो एन्सरलाई यहाँ पुग्ने बनाउँ, यहाँ क्लिक गरौँ, अब फेरि मोसन पाथ लगाउँ, मोसन पाथमा यही लाइन चुज गरौँ, यो लाइन तल छ, यसलाई सिधै माथि लान पनि सक्छ हामी यसरी ओकेर ल। इनपुट डिभाइस माउस नै हो ल, यसमा यहाँ लगेर राखिदिउँ। त्यस्तै मोनिटरमा जाउँ, मोनिटर कुन अफ क्वेसनको चाहिँ एन्सर हो यसलाई हेरौँ, यसलाई तपाईँले सिधा अप पनि लिन सक्नुहुन्छ है त, यहाँ मोरमा गएर यहाँ डाउन छ,
डाउन लेफ्ट राइट जुनलाई लिएर अप पनि छ यहाँ अप ट्राई पनि राख्न सक्नुहुन्छ अप चुज गरेर यसलाई चाहिँ यो भनेको मोनिटर भनेको आउटपुट डिभाइस भनेर यो थर्डको एन्सर हो यो थर्डको छेउमा लगेर राखिदिउँ ल अब यसलाई यो चाहिँ सेकेन्डको यसलाई पनि के गरौँ मैले यो लाइनै लिएँ डाउन यसलाई चाहिँ यो सेकेन्डमा लगेर राखेको अब यसको हेर्नु त राइट चाहिँ हेर्नुहोस् है क्वेसन आयो एन्सर गरेर बस्यो यो एन्सर गरेर थर्डमा बस्यो यो एन्सर गरेर सेकेन्डमा बस्यो यसको चाहिँ क्रम निर्धारण गर्न सक्नुहुन्छ अहिले सेकेन्ड क्वेसनको अन्तिममा आयो यसलाई तिन नम्बर छ यसलाई चाहिँ दुई नम्बरमा सार्दिउँ यसलाई दुई नम्बर यसलाई तिन नम्बर ल यति गरेपछि अब वान थ्री टू भयो अब यसलाई हेरौँ त एकमा आयो दुईमा यो गयो तिनमा यो गयो यसरी चाहिँ एन्सर राख्न सक्नुहुन्छ यो तरिकाले पनि यो मोसन पाथको प्रयोग गर्न सक्नुहुन्छ मैले मोसन पाथ र एनिमेसनसँग सम्बन्धित कुराहरू यति गरेँ यसबिचमा केही क्वेरिजहरू छ भने म राख्न अनुमति चाहिँ राखिदिनु होला केही नबुझेको क्वेसनहरू केही छ भने राखिदिनु होला यदि छैन भने हाम्रो समय पनि 51 भइसकेको छ त्यसपछि म एउटै मात्रै टपिक छ करिब मलाई 10 मिनट लाग्ला यो 10 मिनटमा म एउटा ट्रान्जिसन भन्ने छ केही क्वेरी छैन भने क्वेरी छ भने प्लिज राखिदिनु होला त्यस्तो केही राख्नु भएको छैन सर फडिन्द्र सरले हामीलाई चाहिँ गर्दै हुनुहुन्छ ठिक छ फडिन्द्र सर हुन्छ म अलिकति विषय राख्छु अनि त्यस पछाडि हजुर नारायण सर हजुर हजुर सर यो इन्फ्याथिसको अलिकति एउटा म पनि देखाउँदाखेरि थप हुन्थ्यो कि सर यो मैले अभ्यास गरेको नि सर हुन्छ सर म सक्छु नि ल सर एक्चुली ए हुन्छ सर हुन्छ ल इन्फ्याथिसको धेरै छ सर त्यो प्रयोग गर्न सकिन्छ प्रयोगमा हामीले ल्याउन सक्छौँ होइन सर जस्तै कुनै कुराहरू सेन्टेन्स छ त्यो सेन्टेन्समा अन्डरलाइन गर्नु पऱ्यो अन्डरलाइन कुदाउनु पऱ्यो भने पनि इन्फ्याथिस गर्न सकिन्छ कुनै स्टेपलाई चाहिँ फोकस गर्नको लागि पनि इम्फ्यासिस गर्न सकिन्छ यो समयको कारणले गर्दा मैले अलिकति इम्फ्यासिसलाई स्किप गरेर सर यहाँ अलि बढी अरूलाई आवश्यक पर्ने भएकोले गर्दा ठिक छ सर समय र सरको पनि हेरौँला हुन्छ म सरले पटक पटक च्याट बक्समा हिजैदेखि अस्तिकै दिनदेखि म हेरिरहेको छु यो पढ्दा चाहिँ कसरी लाउने हो भनेर क्वेसन आइरहेको छ क्वेरिज आइरहेको छ पक्कै पनि यहाँ आउँछ सरले अघि पनि यहाँ राख्नुभएको एउटा प्रश्न थियो सर मैले छुटाएँ होला म अहिले त्यसलाई पनि एडजस्ट गर्छु है सर यो तल बारमा कुद्ने भन्नुभएको थियो म त्यसलाई एडजस्ट गरेर म अगाडि बढ्छु ठिक छ त्यो चाहिँ निकै आएको छ सर हस् म त्यसलाई पनि अगाडि जोड्छु हुन्छ त्यसलाई नि सकौँ पहिले मैले ल त्यसको लागि म गरेरै देखाउँछु है त सरलाई ल त्यसको लागि यहाँ तल एउटा बार बनाइयो भने सजिलो हो त्यसको लागि चाहिँ इन्सर्ट ट्याबमा गएर तपाईँले यो रेक्टेङ्गल लिन सक्नुहुन्छ रेक्टेङ्गल ठ्याक्क यहाँ तल राखिदिनुहोस् ल यसमा चाहिँ केही अब फिल कस्तो कलर गर्न चाहनुहुन्छ मैले एलो गरेँ अब त्यस पछाडि चाहिँ कुनै आइटम बनाउनु पर्ने हुन्छ कुनै आइटम के हो मैले यही फिलिङमा ब्ल्याङ्क्सलाई लगेँ त कुनै आइटम चाहिँ यो भयो यहाँनिर तपाईँले बाहिर राख्न सक्नुहुन्छ यसलाई यसलाई यो घटाइदिनुहोस् अनि यसको आइटमलाई बाहिर राखिदिनुहोस् जुम घटाइदिनुहोस् है त जुम घटाएर यसको बाहिर राख्नुहोस् अनि यसको आइटमलाई चाहिँ तपाईँले कुन कलर गर्न चाहनुहुन्छ मैले फन कलर यसलाई ब्लु कलर गरेँ डार्क ब्लु त्यो चाहिँ येलोमा अलिक सुट हुने भएकोले गर्दा त्यस पछाडि चाहिँ यसलाई के गर्ने मोसन पाथ लगाउने हो सर मोसन पाथ लगाउने तपाईँ एनिमेसनमा जानुहोस्
एनिमेसनमा जानुहोस्, त्यस पछाडि मोसन पार्टमा जानुहोस्, अनि यो राइट टु लेफ्ट छ, राइट टु लेफ्ट चुज गर्न पनि सक्नुहुन्छ। यहाँ गएर लेफ्ट, ल मैले लेफ्ट चुज गरेँ, ओके यहाँ आएको छ। यसलाई के गर्यौँ, यसलाई क्लिक गरेर पर पुऱ्याउँला, यो अन्तिम समय भनौँ निस्क्यो थियो बाहिर, है ल अब यो चाहिँ बाहिर निस्किने भयो। अब त्यस पछाडि यसको ड्युरेसनलाई तपाईँले अलिकति मिलाइदिनु होला। यो स्लाइडको मैले अहिले ठुलो बनाएँ भयो, यसको काम सिद्धियो। यहाँ यो स्लाइड हो हाम्रो, ल अब यसको ड्युरेसनलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो फिलको, यो फिल इन द ब्ल्याङ्क्स भएको छ, यसको अनक्लिक चाहिँ यसलाई विथ प्रिभियस बनाइदिउँ, सँगै आओस्, स्लाइड आउने बित्तिकै यो पनि चल्न थालोस्। यहाँ 1, 2, 3 छ, यसलाई सुरुमै गरौँ, यसलाई सुरुमा लैजाउँ, ल सुरुमै चल्न थाल्छ, जिरोमै छ। र यसको ड्युरेसनलाई बढाइदिउँ, बिस्तारै जाओस् होइन, धेरै राख्दिउँ, आउँदै जाँदै गर्छ। अब मैले यति राखिदिएँ, अब यसलाई म डिस्प्ले गराउँदैछु, सारो आउँछ। यसलाई स्टार्ट विथ प्रिभियस, ठिक छ, प्रिभियस सँगसँगै आओस्, त्योसँग आओस्, त्यो माथिल्लोसँग जोडेर लानुपर्ने हुन्छ यसलाई। अब यहाँ पछाडि अर्को स्लाइड आउँदाखेरि चाहिँ यसले कुद्नुपर्छ, किन मानेन भन्ने कुरा हेरौँ। सुरुमै छ, ठिक छ, ड्युरेसन छ, विथ प्रिभियस छ, बक्स पनि ठिक छ, ए सरी कुन त कुर्यो, तर यो बार चाहिँ ले चाहिँ छोप्यो, यसलाई चाहिँ माथि राख्नु पर्यो, एउटा आइटम त्यही भयो है त। यो बारले चाहिँ के गर्यो, यो टेक्स्ट बक्सले चाहिँ हाम्रो कुन्ने आइटमलाई चाहिँ छोपिदियो है त, यसलाई चाहिँ पछाडि धकेलौँ, फर्मेटमा जाउँ, अनि सेन्ड टु ब्याक गरौँ, अनि यो कुन्ने आइटममा चाहिँ के गरौँ, ब्रिङ टु फ्रन्ट गरौँ। अब यो पक्कै देखिन्छ, यो देखियो, अब चाहिँ यो कुद्छ है त, कुन्न त कुद्यो तर कुदेको हामीले देखेनौँ, सोपिदियो बारले। यहाँ गएर स्लाइड सो गरौँ, अब कुद्यो, हेर्नुहोस् है छिटो, मैले थोरै राखेँ समय, छिटो कुद्यो, समय थोरै राखेँ, छिटो कुद्यो, जे अर्को आइटम आयो भने त्यो कुद्दैन है फेरि। तपाईँले एउटैमा चाहिँ अरू एनिमेसन राख्नुभयो भने त्यो एनिमेसन चेन्ज भएर जान्छ, अर्को आइटम जान्छ, त्यस कारण कुद्दैन। कुद्नको लागि चाहिँ हामीले यसरी राख्नु पर्ने हुन्छ बारमा।
अब यसलाई छोडिदिइरह्यो भने कुदिरहन्छ, तपाईँलाई अर्को क्लिक गर्नुभयो भने अरू आइटम आयो भने चाहिँ यो कुद्दैन। त्यसरी चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। पक्कै प्र्याक्टिस गर्नुहुनेछ, त्यसमा केही समस्या भए हेरौँला फेरि। ठिकै छ, हाम्रो समय 10 बजिसकेको छ, थोरै समय मसँग छ, एउटा आइटम मसँग बाँकी छ। ट्रान्जिसनको बाटो थोरै हेरौँ। ट्रान्जिसन के हो भन्ने कुरा बुझौँ। ट्रान्जिसन एआर मोसन इफेक्ट द्याट अकर इन स्लाइड सो यु वेन यु मुभ फ्रम वान स्लाइड टु नेक्स्ट ड्युरिङ अ प्रेजेन्टेसन। एउटा स्लाइड प्रेजेन्टेसन पछाडि अर्को स्लाइड आउने क्रमको बिचको त्यो जुन पिरियड हुन्छ त्यसको मोसन चाहिँ ट्रान्जिसन हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तै यो स्लाइडमा यो दुईवटा स्लाइडको बिचमा आउने मोसन चाहिँ ट्रान्जिसन हो भन्ने कुरा बुझ्नुपर्छ। अब यसलाई केही हेरौँ उदाहरणबाट। जस्तै यो स्लाइड र यो स्लाइडमा कस्तो मोसन ल्याउने त भन्ने कुरा हेरौँ। तपाईँको ह्यान्डराइट आइरहेको छ, ठिक छ, अहिले म लिने नै छु। यो ट्रान्जिसन भनेर मेनुमा जाउँ है त, ट्रान्जिसन लगाउनको लागि चाहिँ ट्रान्जिसन मेनुमा जाउँ। ट्रान्जिसन लगाउँदाखेरि कहिले पनि सुरुको स्लाइडलाई ट्रान्जिसन नलगाउनु होला। सुरुको स्लाइडलाई ट्रान्जिसन लगाउनु भयो भने चाहिँ ब्ल्याकबाट अथवा चाहिँ तपाईँको ब्ल्याङ्कबाट सुरु हुन्छ स्लाइडहरू। त्यस कारण दोस्रोलाई मैले लगाएँ, दोस्रोलाई चाहिँ मैले ट्रान्जिसनमा गएर यहाँ इफेक्टमा छौँ, यहाँ कुनै लगाऊ मैले ल ट्युब भन्ने लगाएँ। ल हेर्नुहोस् त कसरी आयो, यो स्लाइड र यो स्लाइड बिचमा चाहिँ यो तरिकाले आयो। यो स्लाइडमा लगाउँदा अर्को कुनै बक्स मैले लगाएँ। ल हेर्नुहोस् यो तरिकाले आयो, यो एक पछाडि अर्को स्लाइड आउने चाहिँ धेरै खालका यहाँ अप्सनहरू छन्। यहाँ हनी कप्स छ, ल हेर्नुहोस् यो तरिकाले आउँछ। यहाँनिर चाहिँ एयरप्लेन छ, यसरी जान्छ। यहाँ ओरिगामी छ, ल हेर्नुहोस् अर्को स्लाइड कसरी आयो। यो चाहिँ ट्रान्जिसन हो। म यहाँ अनलाइन पिक्चरमा एउटा कटन ल्याएर राखौँ। लोड गर्दैछ, यहाँ तपाईँले कटन सर्च गर्न सक्नुहुन्छ। ल यहाँ धेरै खालका कटनहरू छन्, त्यो मध्ये कुनै एउटा कटन छानौँ। मैले यसलाई चुज गरेँ, एउटा पिक्चर हो। ल यहाँ पिक्चर आयो, यो सँगसँगै टेक्स्ट पनि आउँछ है, हेर्नु होला है त। यो टेक्स्टलाई चाहिँ क्लिक गरेर डिलिट गरिदिनु होला। अब यसलाई चाहिँ तपाईँले स्लाइडभरि बनाउनु होला, तन्काएर। ल यो एउटा पर्दा बन्यो। अब यो दोस्रो स्लाइड, पहिलो स्लाइडलाई केही नगर्नु, जहाँ तपाईँले पर्दा लगाउनुहुन्छ त्यसलाई ट्रान्जिसन नलगाउनु होला, त्यसलाई ट्रान्जिसन लगाउनु परेन। अब तपाईँले यो जुन स्लाइड चाहिँ त्यो पर्दा पछाडि उघ्रिन्छ, उघ्रिँदा देखिन्छ, त्यो स्लाइडलाई चाहिँ तपाईँले के गरिदिनुहोस्, यो ट्रान्जिसनमा जानुहोस् अनि यसको मोरमा जानुहोस् र यो कटन भन्ने ट्रान्जिसनमा क्लिक गरिदिनुहोस्। ल यसरी पर्दा उघ्रिन्छ। अब यसलाई साउन्ड लगाउन तपाईँलाई आवश्यक पऱ्यो भने यो साउन्ड भन्ने ठाउँमा जानुहोस् र यहाँनिर तपाईँले यहाँ धेरै खालको साउन्डहरू छन्। यो टाइप राइटर चले जस्तो साउन्ड हो। यहाँ मलाई अब यो पर्दा उग्रिन चाहिँ ताली नै बजोस् भन्ने लाग्छ, यो एपोलोजाइज भन्ने राखौँ। यति गरेपछि अब तपाईँले स्लाइड सो गर्दाखेरि के हुन्छ, जानु पर्यो जुन स्लाइडमा पर्दा छ त्यो स्लाइडमा क्लिक गरेर स्लाइड सो गर्नु होला। अब यति गरेपछि यहाँ पर्दा मात्रै देख्यो, यसरी चाहिँ हामीले पर्दा लगाउने
गरे कटन ट्रान्जिसनको पनि प्रयोग गर्यो। धेरै खालका ट्रान्जिसनहरू छन्, हामीले यो ट्रान्जिसन यहाँ धेरै छन्, एक्स्ट्रा अर्डिनरी ट्रान्जिसनहरू पनि छन्, यहाँ विभिन्न स्विच छ, फ्लिप छ, ग्यालरी छ, यस्तो फोटो जस्तो भएर भएर आउने, क्युब छ, डुअर छ, ढोका बक्स छ, कप छ, यो विभिन्न खालका छन्, इफेक्ट अप्सन छ, कसरी आउने, होरिजेन्टल, भर्टिकल, यहाँ पनि हामी हेर्न सक्छौँ। यसको पनि प्रयोग गरेर हामीले आकर्षक स्लाइडहरू बनाउन सक्छौँ। हुन्छ, सरहरूमा रहेको केही कन्फ्युजन छ भने म समाधान गर्छु। र पर्दा कसरी राख्ने भनेर सोधिराख्नु भएको छ, पक्कै पनि समाधान भयो होला भन्ने लाग्छ। हुन्छ, मैले स्टोभ सेयर गर्ने सर, केही जानकारी छ भने राखेँ, मेरो सरसर्ती रहेका विषयवस्तुहरू मैले सकेको जानकारी गराएँ।